नमस्कार, प्रदेश समाचारमा स्वागत छ। म प्रकाश किसिङ। सुरु गरौं प्रदेश समाचार। यहाँहरूलाई मुख्य समाचारबाट। कोरोना अस्पतालद्वारा आइसियू बाहेक आइसोलेसन सयामा बिरामी भर्नामा रोक, जटिल बाहेक अन्य बिरामी उपचारबाटै वञ्चित। बीच गरेको एक हप्तामै कपिलवस्तुको तिलौराकोट बनगाई सडक खण्ड उत्खनन सुरु, गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप। लगातारको वर्षाका कारण यस वर्ष धनकुटामा फूल उत्पादनमा कमी, बिक्रीका लागि तयारी भएका फूल जोगाउन किसानहरूलाई भने समस्या। र गुल्मीका महिलाहरू विभिन्न व्यवसाय गरी आत्मनिर्भर बन्दै ज्ञान सिप आर्जन गरी व्यवसाय तथा खेतीबाट मनाख्य आमदानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको रूपन्देहीमा कोरोना अस्पतालले सामान्य कोरोना बिरामीको भर्नामा रोक लगाएको सम्बन्धी प्रसंगबाट, कोरोना अस्पतालहरूले आइसियू बाहेक आइसोलेसन सयामा बिरामी भर्ना गर्न छाडेका छन्। जटिल अवस्थाका बिरामीलाई मात्र उपचार गर्न सरकारले निर्देशन दिएपछि नयाँ भर्ना बन्द गरिएको हो। COVID-19 को लक्षण देखिए पनि जटिलता बाहेकका अन्य बिरामी उपचारबाटै वञ्चित हुने गरेका छन् भने, संघीय सरकारले सीमित बाहेकका निःशुल्क उपचार बन्द गर्ने निर्णय गरे पनि लुम्बिनी प्रदेश सरकारले निःशुल्क उपचार गर्दै आएको थियो। प्रदेशका कोभिड अस्पतालमा निःशुल्क उपचार हुने गरे पनि सबैले उपचार सेवा पाउन सकेका छैनन्। लक्षण भएका बिरामीलाई पनि अस्पतालले भर्ना लिन छाडेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको बोटोलको धागो कारखाना स्थित कोरोना स्थायी अस्पतालमा साधारण बिरामीका लागि 36 सय्या रहेका छन्। जटिल बिरामीका लागि भने 16 आइसियू सय्या छन्। जटिल बिरामीको चापले आइसियूमा सहजै भर्ना पाउने अवस्था भने छैन। साधारण सयामा पनि अस्पतालले भर्ना लिन नमानेको बिरामीको गुनासो छ। कोरोना पोजिटिभ देखिए पनि, होम आइसोलेसनमा भएका बिरामीका श्वास प्रश्वासमा समस्या देखिए पनि भर्ना हुन नपाएको बिरामीको गुनासो छ। पुनः लुम्बिनी प्रदेशको कपिलवस्तुमा सडक फिच गरेको एक हप्तामै भत्किन सुरु गरेको सम्बन्ध प्रसङ्ग। कपिलवस्तुको तिलौराकोट बनगाई सडक खण्डमा गरिएको पिच एवं एक हप्तामै भत्किन थालेको छ। 19 किलोमिटर लामो सडक निर्माण गरेको एक हप्तामै उप्किन थालेको स्थानीयको गुनासो छ। लुम्बिनी सन्तोषी निर्माण सेवा लिमिटेडले सडक निर्माणको ठेक्का लिएको थियो। नयाँ बनाइएको कालोपत्रे सडक खाल्टो परेर भत्किएका र कतिपय ठाउँमा सडक नै भाँचिएको स्थानीयको भनाइ छ। तिलौरीदेखि यो बनगाईसम्म बन्दै गरेको बाटो हो। यही कार्तिकको 17 गते मात्र पिच भएको बाटो हो यो। हेर्नुहोस्, पुरै उक्काउँदाखेरि पक्लो पक्लो उक्किरहेछ। बनाएको एक हप्ता नहुँदै यो पुरै माटोमाथि पिच गरेको भएर पुरै पक्लो पक्लो उक्किएर यो पुरै उक्किनेवाला छ। यति मात्र नभएर यो पुरै उक्किनेवाला छ कि यो तान्दाखेरि पुरै निस्किन्छ। यो हामीले मात्र नभएर 10 वर्षको बच्चाले पनि उक्काउँदाखेरि उक्किएको बाटो हो यो। हेर्नुहोस्, यो यस्तरी उक्किन्छ। गुणस्तरहीन सामग्रीको प्रयोगका कारण पिच उप्किएको स्थानीयको आरोप छ। सडक निर्माण सम्पन्न पछि हालसम्म निर्माण कम्पनी वा इन्जिनियर र जनप्रतिनिधि कसैले पनि अनुगमन नगरेको स्थानीयको गुनासो छ। तिलौरीको बाटो हो होइन, यो चाहिँ एक हप्ता भयो यो बाटो बनाएको चाहिँ। अहिले एक हप्तामा हेर्नुहोस् यो हालत छ। यो कस्तो यो यो बन यो सरी यो ठेकेदारले यो सडक डिभिजन कस्तो यो गैर जिम्मेवारी काम गरेको यो यतिसम्म यो कुनै गुणस्तरीय छैन। यो कुनै मापदण्ड कुरै पनि पुरा नगरी काम गरिएको छ। यो कसले हेर्ने? यो हाम्रो प्रशासन कहाँ छ? हाम्रो यो हाम्रा जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? यो करिब 55 करोड लागतमा सडक निर्माण सम्पन्न भएको हो। त्यस विषयमा शहरी विकास मन्त्रालयका इन्जिनियर ध्रुव पौडेलसँग सम्पर्क गर्दा सडक निर्माणको क्रममा केही त्रुटि भएका कारण पिच उप्किएको स्वीकार गरेका छन्। उनले उप्किएको ठाउँमा छिट्टै मर्मत गर्ने समेत जनाएका छन्।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ म लागौं। प्रदेशको धनकुटामा यस वर्ष फूल उत्पादनमा कमी भएको सम्बन्धी प्रसंगतर्फ तिहारका लागि फूलको व्यावसायिक खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट सोचे जस्तो आमदानी लिन नसक्ने भएका छन्। कोरोना महामारीसँगै भएको लकडाउनले समयमै पर्याप्त मात्रामा मल बिउ नपाएपछि फूल उत्पादनमा कमी भएको किसानहरूको गुनासो छ। नगरपालिका तीन सिफ्टिङका किसान रेशबहादुर राईले विगतका वर्षहरूमा तिहारको समयमा फूल बिक्री गरेर छ महिनाको लागि घर खर्च जुटाउने गर्दथे। तर यो वर्ष भने लकडाउनका कारण समयमै मल बिउ नपाएपछि र अत्याधिक वर्षाका कारण फूल उत्पादनमा कमी भएको राईको भनाइ छ। औषधि पनि पाइएन लकडाउनको कारणले। त्यही छ, अब फुल त अब पोहोरको अनुपातमा त कमी नै छ, धेरै कमी छ। पोहोर अब त राम्रै भएको थियो, वर्ष आधी चाहिँ गएको जाने गरी पैसा आएको थियो भनौँ न, वर्षलाई आधी पुग्ने गरी पैसा आएको थियो। अहिले चाहिँ अब एक महिना पनि पुग्दैन होला यो पैसाले त यो फुल बेचेर त। यस वर्ष तिहार ढिलो भएकाले उत्पादन भएको फुलहरू पनि सुकेर जाने हो कि भन्दै किसानहरू चिन्तित भएका छन्। दसैँ सकियो लगत्तै ढकमक्क फुल फुल्न सुरु गरी अहिले नै बिक्रीका लागि योग्य भइसकेका छन्। तर ती फुलहरू एक हप्तासम्म कसरी जोगाएर राख्ने भन्ने चिन्ता किसानलाई भएको छ। कोरोनाको कारणले पनि झरीको कारणले पनि अनि अब दुई साल बिकेन फुल, दुई साल फुल नबिकेर अब व्यापारीहरू डङडङ लडेको कारणले पनि यसपालि कम मैले चाहिँ देखेको छु फुल चाहिँ। खै अरू त भन्छन्, भन्नु त छ फुल थुप्रो छ भन्छन्, म चाहिँ गाउँ चाहिँ डुलेर हेरेको छुइनँ र पनि पोहोरभन्दा कमै छ फुल यसपालि। लक्ष्मी पूजाको दिन घरको मूलढोका होस् या पसल कार्यालय व्यावसायिक स्थल सिँगार्न सयपत्री फुलको माग हुने गर्दछ। उत्पादित फुल बारीबाटै होलसेल व्यापारीले खरिद गर्ने गरेका छन्। लकडाउन तथा फुल रोप्ने समयमा अत्याधिक झरी र अहिलेको खडेरीको कारणले उत्पादनमा कमी आएको किसानको भनाइ छ। अब पहिला के अरे रोप्नु त अब सधैँ जस्तै रोपेको हो है, र पनि त्यति रोपेन कोरोनाले गर्दाखेरि। अनि अहिले अब यो के अरे झरी धेर भयो पहिला, पछिबाट पानी भएन फेरि। धनकुटामा हरेक वर्ष फूल खेती गर्ने किसानहरूको संख्या घट्दै गएको छ। धनकुटाको लाँकुरे, चिउरेबोटे, सिप्टिङ, स्याउले, निगाले, कागते, भिरगाउँ लगायतका स्थानमा फूलको व्यावसायिक खेती गरिन्छ। त्यहाँ उत्पादित फूल धनकुटासहित धरान, इटहरी, विराटनगर, सप्तरी, सिराहा लगायतका बजारमा पुग्ने गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। कोइलाभास हुलाकी सडकको निर्माण कार्य सम्पन्न भएको सम्बन्धी प्रसङ्गतर्फ नेपाल भारत जोड्ने दाङको लमही कोइलाभास हुलाकी सडक निर्माणको कार्य सम्पन्न भएको छ। सिधा बाटो नहुँदा नेपालबाट नेपालकै भूमिमा पुग्न भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो। बाटो निर्माण भएसँगै त्यस क्षेत्रका व्यापारी तथा स्थानीयलाई राहत भने महसुस भएको छ। सिधा बाटो निर्माण नहुँदा दाङको लमहीबाट 80 किलोमिटर टाढा रहेको कृष्णनगरबाट भारतको बाटो भएर कोइलाबास पुग्नुपर्ने बाध्यता थियो। बाटो निर्माण भएपछि स्थानीयहरू अहिले लमहीबाट 45 मिनटमै कोइलाबास पुग्ने गरेका छन्। बाटो निर्माण भएपछि लमही र कोइलाबासको सम्बन्ध नजिक बनेको छ। कोइलाबासवासीलाई होइन धेरै सुविधाहरू भयो भनौँ, बाटो नभएको खण्डमा हामीलाई एकदमै समस्या थियो हिजोको दिनमा। हामी अहिले बाटो भइसकेपछि हामीलाई गढवा जानलाई हामीलाई 25 मिनटमा पुगिरहेको छौँ भने चाहिँ हिजोको दिनमा हामीलाई गढवा जानुपर्दा 6 घन्टा लाग्थ्यो। हामी मित्र भारत भएर आफ्नै दाङ जानको लागि हामीलाई 2-3 जिल्ला होइन बाटो घुमेर दाङ जानु पर्थ्यो। तर अहिले चाहिँ त्यो समस्या हट्यो र हामीलाई एकदमै सजिलो तरिकाले हामी गढवा पुग्छौँ, घोराइ पुग्छौँ होइन, टाइमली हामीले काम गरेर फर्किन पनि सक्छौँ। लमही कोइलाबास हुलाकी सडक निर्माण कार्य सम्पन्न भएसँगै कोइलाबासको यात्रा सहज भएको छ। 4 वर्षअघि सुरु भएको सडक निर्माण कार्य सम्पन्न भएपछि लमहीबाट कोइलाबास नाकासम्मको दूरी 35.5 किलोमिटर भएको छ। हुलाकी सडक निर्माण भएसँगै गढवा बजारको मुहार फेरिनुका साथै चहल पहल बढेको छ। सडक पेटी, रेलिङ र फराकिलो सडकले त्यहाँको सुन्दरता बढाएको छ।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङबाट सबैभन्दा कम दूरीमा पर्ने नाका कोइलाबास रहेकोले कोइलाबास सडक र नाका दुवैको महत्व बढेको छ। बाटो निर्माण भएसँगै व्यवसायीहरूलाई फाइदा पुगेको व्यवसायीको भनाइ छ। हिजो यो भन्सारलाई हाम्रो एउटा लाइफलाइनको रूपमा हामीले युज गरेका थियौँ। यहाँबाटै आफूले उत्पादन गरेका चिजहरू यही बाटो इन्डिया पठाउने र आफूलाई आवश्यक पर्ने चिजहरू नुन तेल मट्टी तेल जस्ता चिजहरू यही बाटो फेरि बोकेर लैजाने जुन थियो र बिचमा यो कोइलाबास भन्सार खण्डहर भइसकेपछि यी कुराहरू सबै बन्द पराए थिए र साथसाथै कृष्णनगर भन्सार र रुबेडिया भन्सारलाई प्रयोग गरेर राप्तीवासीहरूले पनि सेवा लिनुपर्ने बाध्यता थियो। बाटो निर्माण भएपछि त्यस क्षेत्र अवलोकनका लागि आन्तरिक पर्यटकहरू घुमफिरका लागि जान थालेका छन्। कोइलाबासका स्थानीयले पनि बाटो निर्माणपछि आफ्नो प्रशासनिक लगायतका काम समयमै गरेर फर्किन सकिने बताएका छन्। बाटो नबन्दा लगभग आउने जाने 3-4 घन्टा लागिन्थ्यो बाइकबाट। अब पैदल गएपछि त अब 2 बजी लाग्थ्यो भन्थ्यो। ढुङ्गै ढुङ्गा हुन्थ्यो, हिँड्दै जानु पर्थ्यो। अहिले अब त कति 25 मिनट आधा घन्टा बाइकबाट के सुविधा धेरै भयो। अब अरू पनि सुविधा हुँदैछ यहाँ। बाटो निर्माण सम्पन्न भएपछि चालु आर्थिक वर्षमा 12,85,000 राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। लकडाउन यता कोइलाबास भन्सारबाट राजस्व सङ्कलन हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा फालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बलागाउँ प्रदेश एकमा सार्वजनिक यातायात व्यवसायद्वारा यातायात सेवा ठप्प पारेको सम्बन्धी प्रसङ्गतर्फ सरकारले आफ्नो माग पूरा नगरेको भन्दै प्रदेश एकमा आजदेखि अनिश्चितकालीन सार्वजनिक यातायात सवारी साधन ठप्प भएका छन्। यातायात व्यवसायमा केन्द्रीय महासङ्घ नेपालले प्रदेश एकमा यातायात सेवा बन्द गरेको जनाएको छ। कोरोना संक्रमणका कारण लामो समय भएको बन्दाबन्दीमा सरकारले यातायात क्षेत्रमा कुनै राहत नदिएको र करमा समेत छुट नदिएको भन्दै व्यवसायी आन्दोलित भएका छन्। अन्य क्षेत्रका व्यवसायीहरूलाई प्रदेश सरकारले सम्बोधन गरे पनि एक नम्बर प्रदेशका यातायात व्यवसायीहरूलाई भने बेवास गरेको व्यवसायीको गुनासो छ। बन्दका कारण बिहानैदेखि यात्रुहरूले शास्ति भने बेहोरेका छन्। अन्तमा लुम्बिनी प्रदेशको गुल्मीमा महिलाहरू आत्मनिर्भर बन्दै गरेको सम्बन्धी प्रसङ्गतर्फ गुल्मीका महिलाहरू पछिल्लो समय व्यवसायिक रूपमा विभिन्न पेसा गरी आत्मनिर्भर बन्दै खुवाएका छन्। स्थानीय महिलाहरूले तालिम ज्ञान सिप आर्जन गरी व्यवसाय तथा खेती किसान गरी मनाकीय आमदानी भने गर्दै आएका छन्। श्रीमान तथा युवाहरू रोजगारीका लागि विदेश पलायन भएपछि महिलाहरूले गाउँमै व्यवसाय गर्न थालेका छन्। छोराछोरी पढाउन भन्दै सहर केन्द्रित हुने प्रचलनको अन्त्य गर्दै गुल्मीका महिलाहरू गाउँघरमै खेती किसानी तथा व्यवसाय गर्दै आएका छन्। जिल्लाको सत्यवती गाउँपालिका सातकी लक्ष्मी खड्का खत्रीले श्रीमानको कमाईको कुनै भर नपरी कृषि पेसा गर्दै मनज्ञ आमदानी गर्दै आएकी छिन्। खड्काले कृषि पेसाबाट मासिक 2,00,000 भन्दा बढी कारोबार गर्ने गरेको बताएकी छिन्। मैले आफ्नै मेहनत गर्नुपर्छ र आफूले सङ्घर्ष गरेर श्रीमानले कमाएको पैसा बचाउनुपर्छ भन्ने तर्फ लाएर मैले 100 कुखुराबाट 15,000 आमदानी गर्थेँ भने 300 कुखुराबाट त 45,000 आमदानी हुन्छ। त्यसै गरेर मैले श्रीमानको कमाई बचाउनको लागि व्यवसायमा लागेँ। 15,000बाट लगभग 45,000 गर्दै अहिले 1,50,000 आमदानी भएछ। यता स्थानीय सरकारले पनि किसानलाई सहयोग गरिरहेको दावी गरेको छ। आधुनिक प्रविधिसँगै कृषि पेसा गर्नेको लागि किसानलाई अनुदान दिँदै आएको जनाएको छ। सुरुमा चाहिँ यो चाहिँ पुरानो पुर्ख्यौली पाराबाट चाहिँ यो बाख्रा पालनहरू गर्दै आइरहेका थिए। त्यसलाई चाहिँ परिमार्जित गरेर आधुनिक तौरबाट चाहिँ त्यसलाई चाहिँ खोर सुधार कार्यक्रममा चाहिँ सुरुमा 10,000 एउटा वितरण गर्यौँ। पैसा कमाउन विदेश पठाएका श्रीमानलाई पुनः स्वदेश फर्किन आग्रह गर्दै अहिले दुवै जनाले कृषि पेसा गर्दै आएका छन्। हाल उनको फर्ममा 4,000 ब्रोइलर कुखुरा 25 बाख्रा 5 बङ्गुरसँगै टर्की समेत रहेको छ। फार्ममा 2 रोजगार समेत पाएका छन्। कृषि पेसामा समय दिएर गर्न सके राम्रो आमदानी हुने गरेको खड्काको भनाइ छ। महिला उद्यमी तथा जनप्रतिनिधि लक्ष्मी खड्काले गरेको कार्य निकै उदाहरणीय छ। अन्य महिलाले पनि उहाँले गरेको उदाहरणीय कार्य सिक्न जरुरी छ भने स्थानीय सरकारले पनि महिला उद्यमीलाई प्रोत्साहन गरी उत्पादनमा प्रोत्साहन गर्न आवश्यक छ।
डीबी खड्का प्राइम टाइम्स टेलिभिजन गुल्मी। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना अस्पतालद्वारा आइसियू बाहेक आइसोलेसन शैयामा बिरामी भर्नामा रोक, जटिल बाहेक अन्य बिरामी उपचारबाटै वञ्चित। पेज गरेको एक हप्तामै कपिलवस्तुको तिलौराकोट बनगाई सडक खण्ड उपखण्ड सुरु, गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप। लगातारका वर्षका कारण यस वर्ष धनकुटामा फूल उत्पादनमा कमी, बिक्रीका लागि तयारी भएका फूल जोगाउन किसानलाई भने समस्या। र गुल्मीका महिलाहरू विभिन्न व्यवसाय गरी आत्मनिर्भर बन्दै ज्ञान सिप आर्जन गरी व्यवसाय तथा खेतीबाट मनज्ञ आमदानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। टाइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। This is Times Broadcasting Networks. Now you are watching Prime Times.